यो मच्छरले चाहिँ गएर कसलाई टोक्छ त पिगलाई टोक्छ अथवा स्वाइनलाई टोक्छ अथवा उनलाई वाटर बर्ड्स हेरोइन भनेको बकुलाहरूलाई पनि टोक्न सक्छ अथवा हाँसलाई पनि टोक्न सक्छ। यो दुई मध्ये अब यो मच्छरले यहाँ टोकेपछि फेरि कहाँ जान्छ त सानो मच्छर देखिरहनु भयो होला है हेर्नु है अब मच्छरले टोकेर कता गइरहेछ त मान्छेतिर गइरहेछ है भनेपछि अब यो चाहिँ फेरि एम्प्लिफाइङ होस्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो भाइरसलाई घर जस्तै हो चाहिँ पाहुना भएर जान्छ ऊ खान्छ पिउँछ हुर्किन्छ र फेरि त्यो भाइरसलाई मच्छर टोक्यो भने चाहिँ उसको शरीरबाट फेरि हामीलाई चाहिँ डेड इन होस्ट भनेको चाहिँ हामीलाई मात्रै र घोडा र गाईहरूलाई पनि देखिन्छ तर धेरैसो डेडली हामीलाई हुने रिस्क भनेको चाहिँ ह्युमनलाई हो। सो डेड इन होस्ट भनिन्छ होइन मच्छरलाई हटाउन पनि गाह्रो छ। त्यस्तै पिगलाई सबैलाई मारिदिउँ भनेर पनि हुन्छ त पोसिबल त्यो पनि छैन। सो हामीले गर्न सक्ने भनेको बेस्ट भनेको हामीले आफूलाई बचाउनु भनेको भ्याक्सिनेसन नै हो। सो बेस्ट सोल्युसन फर प्रिभेन्सन र प्रुभन पनि भएको छ नेपालमा हेर्नुभयो भने अहिले म एकछिन अर्को स्लाइडमा देखाउँला यो प्रुभन पनि भइसकेको छ यसले प्रोटेक्ट चाहिँ गर्छ। पहिलो लक्षण कुन देखिन्छ शरीरमा फिभर आउँछ कि जो भमिटिङ हुन्छ कि होइन जे जिआई अपसेट हुन्छ जे हुन्छ त्यो बिचको पिरियडलाई चाहिँ इन्क्युबेसन पिरियड भनिन्छ। जुन त्यो पिरियड भनेको चाहिँ मच्छरले टोक्यो भने चाहिँ तपाईँलाई 4 देखि 14 दिन पछि बिचसम्म चाहिँ तपाईँको बल्ल लक्षणहरू देखिन्छन्। धेरै जसो बिरामी चाहिँ सिम्टोमेटिक हुँदैन लक्षण नै आउँदैन। कतिजना त उहाँहरूले माइनर भाइरल फिभर हो नि त भाइरल फिभर भनेको रुगाखोकी लाएर घरै बसेर निको पनि भइसक्नु भयो होला। हामीले चाहिँ जे कुन एरिया चाहिँ रिस्कमा छ भने चाहिँ म्यापिङ गरेका छौँ। त्यो के आधारमा गरेका छौँ भन्दाखेरि चाहिँ विगतका 3-4 वर्षका डेटाहरू हेरेर कुन एरियाबाट बढी केस आउँदो रहेछ र त्यहाँको भूगोल कस्तो छ अथवा त्यहाँको एरिया कस्तो छ भनेर चाहिँ रिस्क म्यापिङ गरेका छौँ। अर्को चाहिँ टेक्निकल सपोर्ट फर रिसेन्टली हामी 10 वर्ष अगाडि नै हाम्रो गाइडलाइनहरू बनाएको थियो। नेसनल गाइडलाइन जेईको लागि थिएन होइन स्पेसिफिकली डिजिज स्पेसिफिक थिएन जुन सरले देखाइरहनु भएको छ होइन। जापानिज इन्केफेलाइटिस रोग मलाई लाग्यो भने मबाट चाहिँ उहाँलाई सर्दैन। जापानिज इन्केफेलाइटिस यदि मलाई भयो भने जस्तै म चाहिँ मेरो घर नजिक चाहिँ धान खेत छ र मेरो घर नजिकै म बुङ्गुर पनि पाल्छु र मेरो घर नजिकै हाँस पनि छ। एकदम टिपिकल एक्जाम्पल देख्छु मैले फिल्ड इन्भेस्टिगेसन भने मलाई जापानिज इन्केफेलाइटिस भयो र म छिमेकीको घरमा गएर 1-2 दिन बसेँ भने मलाई पनि टोक्छ मच्छरले तर त्यो मच्छरबाट उहाँलाई त्यो रोग सर्दैन। भनेको जेई चाहिँ एउटा व्यक्तिलाई भएपछि त्यो व्यक्तिबाट अर्को व्यक्तिमा जेई सर्दैन। I would like to request Dr. Balwinder Singh Chawla, who is the team lead for the IPD program, to deliver his remarks and shed some light on today's objectives. Over to you. Because once you understand, I think you are the biggest influencers in the country, whether it is social media, print or electronic media. You guys have the connect and the reach directly with people in any part of the country and even worldwide. When you write, when you say things, when you connect with people, not only in Nepal, people, Nepalese across the world listen to you. They go to those Facebook pages, they go to those social media content, they go to what you write. So I have my family in Melbourne and I see there a huge Nepalese community there. And some are very good friends of mine when I visit. And I come to know that they are more updated about Nepal than people here because they listen to you, they really understand what's going on. Japanese encephalitis and dengue, these are two diseases. They are spread by a host. We will let you know by a vector. We'll let you know how. Dengue disease was covered last by our communicable disease team. I think that they've already done that. And today we want to do it Japanese encephalitis. Why? Because the season is on. The season of this disease is ongoing in Nepal at this moment. Dr. Sonia Bhagat, Dr. Fasan Ray's presentation. Over to you. जापानिज इन्सेफ्लाइटिस अथवा इन्सेफ्लाइटिस भनेर चाहिँ के बुझिन्छ तपाईहरुलाई कस्तो के लाग्छ होला इन्सेफ्लाइटिस भनेको के हो वर्डबाटै मेडिकल साइन्टिफिकै नआए पनि बुझ्दाखेरि चाहिँ इन्सेफ्लाइटिस सुन्नु भएको छ सुने होला है हामीले
मेनिन्जाइटिस सुन्नुभयो होला, मेनिन्जाइटिस हामी कमनली युज गर्छौँ हो, तर अर्को वर्ड चाहिँ इन्सेफ्लाइटिस हो। सो इन्सेफ्लाइटिसमा चाहिँ कहाँको इन्फेक्सन हुन्छ होला, स्क्रिनमा आइसक्यो होला अब त। सो यो चाहिँ ब्रेनमा मेनिन्जिस भन्ने चाहिँ हुन्छ होइन, हाम्रो आउट ब्रेन अथवा ब्रेनमा इन्फेक्सन भयो भने चाहिँ इन्फ्लामेसन अफ द ब्रेन टिस्युलाई चाहिँ इन्सेफ्लाइटिस भनिन्छ। अब यो चाहिँ के केले गर्दा हुन्छ, अघि हजुरहरूको एउटा क्वेसन पनि आएको थियो, ब्याक्टेरिया हो कि भाइरस हो होइन। सो इन्सेफ्लाइटिस चाहिँ जेले पनि गराउन सकिन्छ, गर्दछ, जस्तै ब्याक्टेरिया छ, भाइरस छ होइन, प्रोटोजम, मलेरियालाई गराउने प्रोटोजम पर्दछ, फङ्गसले गराउन सक्छ, अनि अटो इम्युन पनि हुनसक्छ। सो इन्सेफ्लाइटिसको कारणहरू धेरै छन्, त्यसमध्ये एउटा चाहिँ भाइरल इन्सेफ्लाइटिस हो, जसको बारेमा चाहिँ आज हामी अलिक विशेष भाइरल इन्सेफ्लाइटिसभित्र पनि जापानिज इन्सेफ्लाइटिसको कारण चाहिँ हामी अलिक बढीमा डिस्कस गर्नेछौँ। ओके, नेक्स्टमा जाउँ है त। अब यो डेटा चाहिँ तपाईँहरूले सायद अघि कसैले राखी पनि सक्नु भएको थियो कुनै एन्सरमा होइन, एसियामा चाहिँ कतिको के देखिन्छ भनेर। सो यो भन्दाखेरि चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि अहिलेसम्म नेपालमा चाहिँ हामीले जस्तै दादुरालाई मिजल्सलाई दादुरा भनिन्छ नि नेपाली वर्डमा, त्यस्तै यो जापानिज इन्सेफ्लाइटिसको वर्ड खोज्दाखेरि चाहिँ हाम्रो कमन ल्याङ्ग्वेजमा के भनिन्छ भन्दा एकदमै गाह्रो भयो कि। अहिलेसम्म पनि कसैलाई गाउँघर सोध्यो भने इन्सेफ्लाइटिसलाई के भनिन्छ भनेर कसैलाई थाहा छैन कि, कसैले सेतो मच्छर टोकेको हुने मेनिन्जाइटिस भन्नु हुँदो रहेछ होइन। सो यसलाई चाहिँ एउटा हामीले वर्ड एसियामा युज गर्ने वर्डहरू छन्, जस्तै ब्रेन फिभर भनिन्छ कि, मस्तिष्कको ज्वरो। सो त्यसलाई हामीले चाहिँ अहिलेको जुन निर्देशिका बनाएको छ नेसनल गाइडलाइन जापानिज इन्सेफ्लाइटिसको, त्यसमा चाहिँ हामीले अहिले चाहिँ एउटा यसलाई नामीकरण, एउटा नाम निवारण गरे जस्तै भएको छ। यसलाई चाहिँ ब्रेन फिभर अथवा मस्तिष्कको ज्वरो हामी पनि भन्दछौँ। र अघि मैले भने जस्तै त इन्फेक्सन इन द ब्रेनमा हुने हो होइन, नर्भस सिस्टममा हुने हो, जसलाई कसले गराउँछ त यसको नाम बढै थाहा हुन्छ, जापानिज इन्सेफ्लाइटिस भाइरसले नै गराएको कारणले गर्दाखेरि यसलाई चाहिँ जापानिज इन्सेफ्लाइटिस भनिन्छ। र यसको डेटा हेर्नुभयो भने चाहिँ लिडिङ कज अफ भाइरल इन्सेफ्लाइटिस इन साउथ इस्ट एसिया रिजन अथवा एसियामा चाहिँ यो भाइरल इन्सेफ्लाइटिस गराउने एउटा मुख्य कारण भनेको चाहिँ जेई भाइरस नै हो। र 75%मा के देख्नुहुन्छ त, बच्चामा चाहिँ बढी कमन हुन्छ, अन्डर 15 इयर्स एजमा चाहिँ यो अलिक बढी देखिन्छ र यो जोखिम पनि बढी हुन्छ। र तेस्रो चाहिँ एनुअली हरेक वर्ष ग्लोबल डेटा हो, यो चाहिँ 10,000 देखि 20,000 डेथ पनि यसले गराउँछ। भनेपछि जेईबाट हुने मृत्यु हेर्नुभयो भने केस फ्याटालिटी रेट भनिन्छ, जुन चाहिँ जेई रोग लागेपछि कतिजनाको मृत्यु हुन्छ भन्दाखेरि हेर्दाखेरि चाहिँ यसको आङ्कलन हेर्नुभयो भने 15 देखि 30% जनाको मृत्यु हुन्छ। त्यो भन्नाले के बुझ्नुहुन्छ, पर्सेन्टेज भनेपछि हो 100 जनामा 15 देखि 30 जनाको चाहिँ 100 जना जेई केसेस छ भने चाहिँ 15 देखि 30 जनाको मृत्यु नै हुन्छ भनेर चाहिँ प्रमाणितै छ। र नेक्स्ट स्लाइडमा म त्यो पनि देखाउन, नेपालको स्थिति चाहिँ कस्तो छ, नेपालमा कस्तो देखिएको छ। र कोहीलाई निको भयो भने पनि बाँच्नुभयो भने पनि उहाँहरूले 50% चान्सेस चाहिँ छेक्यो, मैले 50% चान्सेस चाहिँ के छ भन्दाखेरि चाहिँ उसको न्युरोलोजिकल कम्प्लिकेसनमा जान्छ, ऊ चाहिँ अपाङ्ग, कुनै सिस्टम चाहिँ उसको एफेक्ट भएको हुन्छ, आँखा नदेख्न सक्छ, कान नसुन्ने, टेस्ट हराउन सक्छ अथवा हात खुट्टा नचल्ने चाहिँ यस्तो डिसेबिलिटीहरू चाहिँ हुने चान्सेस हाई हुन्छ। यो चाहिँ मैले तपाईँहरूको स्क्रिनमा देख्नुभयो भने ग्लोबल अपडेट देखाएको छु। यो वर्ल्डमा चाहिँ कहाँ चाहिँ बढी केसेसहरू देखिन्छ त जापानिज इन्सेफ्लाइटिसको, जति रङ गाडा देख्नुहुन्छ त्यति त्यो ठाउँमा चाहिँ बढी केसेसहरू छ भनेर बुझ्नु होला। सो रङ गाडा चाहिँ कहाँ देखिन्छ त, यो एरियामा देखिरहनु भएको छ होला है। सो यो एरिया कहाँ पर्छ त, हाम्रो साउथ इस्ट एसिया रिजनमै र इन्डियाकै म्याप जस्तो देखिन्छ भने चाहिँ हाम्रो छिमेकी राष्ट्रमै बढी त्यहाँ केसेसहरू देखेको छ। अब यो WHO को जुन रिजनहरू छन्, त्यो रिजनहरूमध्ये पनि हामीले हेऱ्यो भने चाहिँ 6वटा रिजनमध्ये 2टा रिजनमा चाहिँ जेई देखिँदो रहेछ, बढी केसेसहरू चाहिँ त्यहाँ छ। जस्तै साउथ इस्ट एसिया रिजनमा देख्नुभयो भने यो रङले चाहिँ तपाईँको एयर देखाउँछ है, यो चाहिँ रिजन एउटै हो। जस्तै साउथ इस्ट एसिया रिजनलाई फोकस गर्यो भने चाहिँ 2022मा 1400-1450 जति बिरामी थिए जापानिज इन्सेफ्लाइटिसको। त्यसै गरी 2023मा 1500 जति छ भने चाहिँ बढ्ने क्रममा छ, तर 2024मा आएर 195 मात्रै केसेसहरू देखिएको छ। अब यो चाहिँ नेपालको हिस्ट्री। नेपालमा चाहिँ जापानिज इन्सेफ्लाइटिस कहिले देखियो त, हुन त बिरामी धेरै पहिलेदेखि थिए होला, तर प्रमाणित हामीले पुष्टि गरेको थाहा भएको चाहिँ 1978मा बल्ल
रूपन्देही डिस्ट्रिक्टमा चाहिँ प्रमाणित रिपोर्टेड भएर चाहिँ ऊ चाहिँ कन्फर्म केस चाहिँ जेई चाहिँ त्यतिखेर देखियो। अर्को कुरा चाहिँ अघि हजुरहरूको एउटा क्वेसन आएको थियो कुन सिजनमा पिक हुन्छ, धेरैजनाले मिलाउनु भएको छ रेनी सिजन होइन। रेनी सिजन भनेको नेपालको कन्टेक्स्टमा असारदेखि साउन भदौ होइन, तर यो हामीले अझै हेऱ्यो भने चाहिँ अक्टोबरसम्म पनि यसको केसहरू चाहिँ देखिन्छ। र नेपालमा जेई भ्याक्सिनेसन चाहिँ यत्रो केस देखेपछि जेई भ्याक्सिनेसन चाहिँ क्याम्पेनको थ्रुबाट चाहिँ सुरु गरिएको थियो कहिले त 2006मा र त्यस पश्चात क्रमशः नियमित खोपमा चाहिँ जेई भ्याक्सिनको चाहिँ इन्ट्रोडक्सन भएको थियो। त्यसमा अलिकति डिस्क्राइब गरिदिन म डाक्टर राहुललाई रिक्वेस्ट गर्छु भ्याक्सिनेसनको बारेमा। र त्यति बेलाको चाहिँ जेईको चाहिँ एन्डेमिसिटी अथवा चाहिँ यो चाहिँ बढी कहाँ देखिएको छ, मृत्युदर कहाँ बढी छ भनेर हेर्दाखेरि चाहिँ 31वटा जिल्ला 31 डिस्ट्रिक्ट चाहिँ हाइली एन्डेमिक भनेर चाहिँ त्यति बेला चाहिँ त्यति बेला एपिडेमिक डेटाले चाहिँ देखाएको थियो। त्यसमध्ये चाहिँ तराईको जिल्ला हो, इनर तराईको जिल्ला हो र केही हिल्ली डिस्ट्रिक्टहरू पनि थियो। र नेसनल इम्युनाइजेसन प्रोग्रामले चाहिँ 2005-2006बाट चाहिँ 31वटा जिल्लामा चाहिँ क्रमशः फेज वाइज चाहिँ भ्याक्सिनेसन क्याम्पेन गर्दै आएको थियो। र जुन जुन जिल्लामा चाहिँ भ्याक्सिनेसन क्याम्पेन सिकिन्छ त्यो जिल्लामा चाहिँ फेरि रुटिन इम्युनाइजेसनमा पनि इन्ट्रोडक्सन गरेको थियो। र यो 31वटा जिल्लामा चाहिँ 20वटा जिल्लामा चाहिँ 1 वर्ष र 1 वर्षभन्दा माथिको सम्पूर्ण पपुलेसनमा चाहिँ टार्गेट गरेर चाहिँ भ्याक्सिनेसन प्रोग्राम चलाएको थियो भने चाहिँ बाँकी 11वटा जिल्लामा चाहिँ 1 वर्षदेखि 15 वर्ष मुनिसम्मकोलाई चाहिँ भ्याक्सिन दिएको थियो। र यसमा हामीले हेऱ्यौँ भने चाहिँ लगभग कभरेज चाहिँ 88% देखि उपलब्धि भएको थियो र 11.9 मिलियन अथवा 1,19,00,000 जनताले चाहिँ यसबाट चाहिँ खोपको सुविधा दिनुभएको थियो। र त्यसपछि यो सर्भेलेन्स त अघि डाक्टर सोनियाले प्रेजेन्ट गर्नुभयो अनुसार 2004देखि सर्भेलेन्स जारी थियो र पछि गएर चाहिँ दाङ र कैलालीमा पनि फेरि केसेसहरू देखेको हुनाले चाहिँ 2013मा चाहिँ दाङ र कैलालीमा चाहिँ 1 वर्षदेखि 10 वर्षको बालबालिकालाई चाहिँ फेरि खोप दिएको थियो। र यसरी गर्दाखेरि चाहिँ अब 31वटा जिल्लामा त भयो, खोप पनि भ्याक्सिनेसन क्याम्पेन पनि दियो, वाइड एज कोर्समा भ्याक्सिनेसन क्याम्पेन पनि दियो र त्यसको लगत्तै त्यो डिस्ट्रिक्टमा चाहिँ क्याम्पेन सिद्धिनासाथ रुटिन नेसनल इन्ट्रोडक्सन गरियो। बाँकी 44वटा जिल्लामा चाहिँ 2016मा किनभने सर्भेलेन्सले के देखाएको थियो भने चाहिँ यी जिल्ला यी हाइली एन्डेमिक भएर पत्ता लागेको जिल्ला बाहेकमा पनि अरू ठाउँमा पनि जेई केसेसहरू रिपोर्ट भएको हुनाले चाहिँ बाँकी रहेको 44वटा जिल्लामा चाहिँ 1 वर्षदेखि 15 वर्ष मुनिको बालबालिकालाई र त्यति बेला 3टा जिल्ला थप सुरुवात गरिसकेको 3टा जिल्ला जसमा चाहिँ झापा मोरङ सुनसरी छ त्यो टोटल सबै गरेर 47 अथवा 47वटा डिस्ट्रिक्टमा चाहिँ 2016मा चाहिँ क्याम्पेन गरेर बाँकी रहेको 44वटा जिल्लामा पनि रुटिन इम्युनाइजेसन चाहिँ भ्याक्सिन सुरु गरेको थियो। र 2016बाट चाहिँ सबै जिल्लाबाट चाहिँ रुटिन इम्युनाइजेसनमा पनि जेईको भ्याक्सिन चाहिँ उपलब्ध छ र रुटिन इम्युनाइजेसनमा चाहिँ 12 महिनाको बच्चालाई चाहिँ 1 डोज चाहिँ यो खोप दिन्छ। सजिलो छ यसको नाम याद गर्दा। र यो चाहिँ फ्यामिली जिनस यसरी भन्दा पनि होइन, एउटा चाहिँ फ्यामिली भेरिटी मैले किन फोकस गरेँ भन्दा यो अरू पनि रोगसँग जोडिएको कारणले गर्दाखेरि चाहिँ यो एउटै यो डेङ्गी पनि यही परिवारमा पर्दछ भन्न मात्रै मैले खोजेको। फ्यामिली भेरिटी जुन भनिन्छ त्यो जिनस चाहिँ एउटै भित्र चाहिँ पर्दछ। कुन उमेरमा चाहिँ यो देखिन्छ भन्दाखेरि यो चाहिँ समग्र हरेक उमेरको मान्छेलाई देखिन्छ, बच्चादेखि लिएर वृद्धसम्म पनि देखिरहेछ। र यो तर धेरै जसो चाहिँ कसमा हुन्छ त बच्चालाई नै हुने हो, किन भन्दा उनीहरूको इम्युनिटी अलिक कम हुन्छ र त्यही भएर पनि भ्याक्सिनले हाम्रो नेपालको गभर्मेन्टले पनि भ्याक्सिन कसलाई दिन्छ त बच्चालाई नै दिन्छ। र कति थाहा पाउनु भयो अघि डिस्कसन हुँदाखेरि है कहिले दिन्छ, कति महिना पुगेपछि दिन्छ जेई भ्याक्सिनेसन? 12 महिना। र यो चाहिँ कुन एरियामा देखिन्छ त? गाउँघरमा मात्र देखिने हो कि सहरमा पनि देखिन्छ होइन? किनकि सहरको केसेसहरू पनि त अहिले देखिरहेछ, क्रमशः बढिरहेछ किनकि अर्बनाइजेसन बढिरहेछ होइन हरेक क्षेत्रमा। त्यही भएर यो रिस्क चाहिँ पहिला चाहिँ हामीले गाउँघरमा बढी देखिन्छ भन्थ्यो। किन भन्दाखेरि राइस प्याडी फिल्ड धान खेत कहाँ छ? धान खेत किन मैले जोडेँ, म एकछिनपछि अर्को स्लाइडमा देखाउँछु धान खेत किन जोडियो होइन। मच्छर ब्रिड हुने ठाउँ कता छ? पिग फार्मिङ अथवा हाँसको फार्मिङहरू कता कुन एरियामा हुन्छ? हुन त अहिले अब सहरमा पनि हुने गरेको देखिन्छ होइन। अब अगाडि बढौँ र यो स्लाइडमा देख्नुभयो भने चाहिँ अघि हामीले सोधे जस्तै यो कुन सिजनमा बढी देखिन्छ भनेको रेनी सिजनमै देखिन्छ। र नेपाली क्यालेन्डरको मन्थमा हेर्नुभयो भने असोजदेखि कार्तिकसम्म यो बिरामी चाहिँ बढी देखिन्छ। ज्यापनिज इन्सेफ्लाइटिसको वर्ष दिन भन्दा पनि त्यो सिजनमा चाहिँ बढी देखिन्छ। जस्तै यो ग्राफले तपाईँको 3 वर्षको ट्रेन्ड देखाउँछ र कुन महिनाबाट सुरु हुन्छ भने अङ्ग्रेजीको जुनदेखि सुरु भएर
अक्टोबरमा फल हुँदै हुँदै नोभेम्बर डिसेम्बरसम्म फाटा फुट्टो चाहिँ देखिन्छ। तर बढी पिक हुने चाहिँ कुन समय रहेछ त अगस्त सेप्टेम्बर, जुन चाहिँ साउन भदौ नै हो नेपाली क्यालेन्डरमा। यो चाहिँ अहिलेको यो वर्षको चाहिँ यो रातो कलर देख्नुभयो होला। यो यसले चाहिँ किन भन्दाखेरि चाहिँ यो 8 अगस्तको अथवा 11 अगस्तसम्मको मात्रै डेटा छ कि अहिले त अझै दिन अगस्त त बाँकी छ नि होइन, अगस्त सेप्टेम्बर त केस अझै पढ्न चान्सेस छ। त्यही भएर यो फल भएको भने चाहिँ नबुझ्नु होला, घटेको होइन यो वर्ष चाहिँ। यो अहिले यो डेट अनुसारको चाहिँ इन्फर्मेसनमा चाहिँ यो चाहिँ यतिवटा मात्रै केस रिपोर्ट भएको छ। ओके नेक्स्ट, एउटा यसलाई अलिकति एनिमेटेड गरिएको छ है तपाईँहरूले बुझ्नलाई सजिलो होस् भनेर। यो चाहिँ क्युलेक्स मस्किटो हो। यो कुन मस्किटोले गराउँछ भन्दा जापानिज इन्सेफेलाइटिस क्युलेक्सले गराउँछ। अब फेरि नेक्स्ट गर्दै जाऊ ल। एउटा मच्छर यहाँ देख्नु भएको थियो, यो मच्छरले चाहिँ गएर कसलाई टोक्छ त पिगलाई टोक्छ अथवा स्वाइनलाई टोक्छ अथवा उसलाई वाटर बर्ड्स हेरोइन भनेको बकुलाहरूलाई पनि टोक्न सक्छ अथवा हाँसलाई पनि टोक्न सक्छ। यो दुई मध्ये अब यो मच्छरले यहाँ टोकेपछि फेरि कहाँ जान्छ त? सानो मच्छर देखिरहनु भयो होला है, हेर्नु है। अब मच्छरले टोकेर कता गइरहेछ त? मान्छेतिर गइरहेछ है। भनेपछि अब यो चाहिँ फेरि एम्प्लिफाइङ होस्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो भाइरसलाई घर जस्तै हो। ऊ चाहिँ पाहुना भएर जान्छ, ऊ खान्छ पिउँछ हुर्किन्छ र फेरि त्यो भाइरसलाई मच्छर टोक्यो भने चाहिँ उसको शरीरबाट फेरि हामीलाई चाहिँ डेड इन होस्ट भनेको चाहिँ हामीलाई मात्रै र घोडा र गाईहरूलाई पनि देखिन्छ, तर धेरैसो डेडली हामीलाई हुने रिस्क भनेको चाहिँ ह्युमनलाई हो। सो डेड इन होस्ट भनिन्छ। र तपाईँहरूलाई एउटा प्रश्न पनि आयो होला, त्यसै सुँगुरमा कस्तो लक्षण देखिन्छ त भनेर। एम्प्लिफाइङ होस्ट भएपछि उसको लक्षण बाहिर देखिँदैन, ऊ चाहिँ हेल्दी नै देखिन्छ, बाहिर सबै ठिक छ तर उसको भित्र चाहिँ भाइरस चाहिँ रहन्छ, कीटाणु चाहिँ रहन्छ है। नेक्स्ट, अब यो अघि मस्किटोको अलिकति प्रजातिमा हामीले कुरा गऱ्यौँ है, एडिस र क्युलेक्स भनेको। अस्ति भर्खर तपाईँहरूको डेङ्गीमा पनि डेङ्गी फेरि पपुलर टपिक पनि थियो। साउन महिना भनेको डेङ्गीको महिना पनि भनिन्छ होइन। सो यो एडिस भनेको चाहिँ के रोग गराउँछ भने चाहिँ सायद तपाईँहरूलाई थाहा पनि छ, डेङ्गी गराउँछ, चिकनगुनिया गराउन सक्छ, जिका गराउन सक्छ। र क्युलेक्स भनेको चाहिँ हामीले अहिले चाहिँ डिस्कस गरिरहेछौँ, जापानिज इन्सेफेलाइटिस र वेस्ट नाइल भाइरस चाहिँ इन्फेक्सन गराउँछ। नेक्स्ट, अब यो चाहिँ एउटा फेरि यो त्यसमा अघि राखिएन प्रश्न मेन्टिमिटरमा, यो चाहिँ 3टा मच्छर मध्ये कुन चाहिँ मच्छरले चाहिँ क्युलेक्स हो भन्न चिन्न सक्नुहुन्छ? ए, How many say A? Raise your hand. 4 5 How many say B? B. So you should know that the mosquito with this black and white stripes is the one that is mainly for dengue and other. Yes. The one, and that's more black and white mosquito as we call it. Here this is a brown mosquito, or it doesn't have those stripes, so this is the one. And third is the Anopheles that spreads malaria. So right now we are talking about our hero of the day is the middle one. Oh. B. यो यो मच्छरले चाहिँ कसरी टोक्छ भनेर चाहिँ देखाउन मात्रै खोजेको यो भिडियोमा। नेक्स्ट, This, what, go back. This looks like, go back, see the no, next, legs of the mosquito. Just left side is the Culex mosquito. Just look at the long legs. And when it spreads, and it has got a, see here, it has got that spiking sting. It just puts in, and that goes straight inside your skin and up to the blood. Now, you can see here. Yes. नेक्स्ट में देखिन्छ। He's enjoying his pizza. Next. ओके, अब अघि नै हेरेको हामीले त्यही जुन डायग्राम याद छ होला तपाईँलाई, साइकल, ट्रान्समिसन साइकल, त्यो सँगसँगै चाहिँ अब यो चाहिँ नेपालको परिभाषामा चाहिँ यो कहाँ देखिन्छ भने चाहिँ जता पनि देखिने भनेको राइस प्याडी फिल्डमा मच्छर चाहिँ ब्रिड हुन्छ। जस्तै डेङ्गी चाहिँ तपाईँहरूको सफा पानीमा, टायरमा, गमलाको घरकै गमलाको फ्लावर पटको पानीहरूमा देखिन्थ्यो भने यो चाहिँ धान खेतमै उसले ब्रिड गर्छ क्युलेक्सले चाहिँ। त्यही भएर धान खेतको जुन बेला धान रोपाइ सिजन हुन्छ त्यो बेलामा केस बढ्नु कारण पनि त्यो। र क्युलेक्स ब्रिड भएपछि उसले टोक्छ, त्यस पछाडि होइन टोकेपछि कसलाई टोक्दो रहेछ त? अघि हामीले भने जस्तै हाँस, र हाम्रो नेपाल कन्टेक्समा त हाँस देखिन्छ बढी, वाटर बर्ड्स त्यति नदेखे पनि, र स्वाइन देखिन्छ।
अब यो विचारमा चाहिँ त्यसमा यिनीहरूले गर्छ भने त यिनीहरूलाई नै रोकेको भए त रोग कम हुन्थ्यो होला नि होइन। जस्तै मस्किटो कन्ट्रोल, पिक कन्ट्रोल गर्न सकिन्छ त? पोसिबल कतिको छ होइन। यति वर्षदेखि हामी लागिरहेछ मलेरिया होइन, मच्छरलाई त हटाउन सकेका छैनौँ नि होइन, मच्छरलाई हटाउन पनि गाह्रो छ। त्यस्तै पिगलाई सबैलाई मारिदिउँ भनेर पनि हुन्छ त? पोसिबल त्यो पनि छैन। सो हामीले गर्न सक्ने भनेको बेस्ट भनेको हामीले आफूलाई बचाउनु भनेको भ्याक्सिनेसन नै हो। सो बेस्ट सोल्युसन फर प्रिभेन्सन र प्रुभन पनि भएको छ नेपालमा हेर्नुभयो भने। अहिले म एकछिन अर्को स्लाइडमा देखाउँला। यो प्रुभन पनि भइसकेको छ, यसले प्रोटेक्ट चाहिँ गर्छ। ओके, अब ज्यापनिज इन्सेफ्लाइटिसले चाहिँ कस्तो लक्षण लिएर चाहिँ प्रेजेन्ट हुन्छ, कस्तो बिरामी कस्तो देखिन्छ, ज्यापनिज इन्सेफ्लाइटिसको क्लिनिकल सिम्पटम्स भन्नाले कस्तो लक्षण लिएर चाहिँ तपाईँहरूको अगाडि प्रेजेन्ट हुन्छ अथवा बिरामी कस्तो देखिन्छ भन्दाखेरि चाहिँ ओके, इन्क्युबेसन पिरियड भनेको चाहिँ मैले तल सानो अक्षरले लेखिदिएको छु कि यो मेडिकल टर्म भयो भने पनि, तर यो कमनली युज भएको वर्ड हो। इन्क्युबेसन पिरियड भनेको बुझ्नुहुन्छ? ओके, यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ भाइरस जुन तपाईँको शरीरमा अथवा कुनै पनि कीटाणु माइक्रो अर्गानिजम हाम्रो शरीरमा छिरेपछिदेखिको पिरियड र पहिलो लक्षण कुन देखिन्छ शरीरमा, फिभर आउँछ कि जो भमिटिङ हुन्छ कि होइन, जे जिआई अपसेट हुन्छ, जे हुन्छ त्यो बिचको पिरियडलाई चाहिँ इन्क्युबेसन पिरियड भनिन्छ। जुन त्यो पिरियड भनेको चाहिँ मच्छरले टोक्यो भने चाहिँ तपाईँलाई 4 देखि 14 दिन पछि बिचसम्म चाहिँ तपाईँको बल्ल लक्षणहरू देखिन्छन्। त्यसै गरी अर्को इम्पोर्टेन्ट पोइन्ट तपाईँहरूलाई चाहिँ थाहा गराउन चाहन्छु, यो भनेको चाहिँ धेरैजसो बिरामी चाहिँ सिम्टोमेटिक हुँदैन, लक्षण नै आउँदैन। कतिजना त उहाँहरूले माइनर भाइरल फिभर हो नि त, भाइरल फिभर भनेको रुगाखोकी लाएर घरै बसेर निको पनि भइसक्नु भयो होला। तर जुन क्षेत्रमा जेरी देखाएको छ त्यसले के देखाउँछ चाहिँ एउटा पोजिटिभ केस छ भने चाहिँ त्यो वरपर 250वटा केसेसहरू थिए जो चाहिँ एसिम्टोमेटिक छन् अथवा निको पनि भइसक्यो भने चाहिँ यो चाहिँ डिनोट गर्दछ। भनेको अर्थ चाहिँ एउटा पोजिटिभ केस चाहिँ त्यो एरियामा चाहिँ कतिवटा इन्फेक्सन थियो भने चाहिँ देखाउँदाखेरि 250जना जति चाहिँ हुन सक्थ्यो। तर त्यो सबैहरू के छन् त, कोही एसिम्टोमेटिक छन्, कोही माइनर सिम्टम्स लिएर निको पनि भइसक्नु भएको छ। र अघि मैले भने जस्तै केस फर्टिलिटी रेट चाहिँ यसको एकदमै हाई छ, जुन चाहिँ हाम्रो लागि एकदमै यो चाहिँ च्यालेन्ज रहेको छ। किन 30% जतिको चाहिँ यसको फर्टिलिटी रेट देखिन्छ। र कन्भल्सन भनेको चाहिँ कम्पन छारे रोग कसरी लोकल भाषामा कसरी बुझ्न सकिन्छ, जस्तै कन्भल्सन सिजर भनेको चाहिँ तपाईँहरू देख्नुभयो होला, आँखा बटार्ने, हात खुट्टा टाइट गर्ने होइन, फिज निकाल्ने। सो त्यस्तोलाई चाहिँ कन्भल्सन सिजरहरू पनि भनिन्छ। र यो चाहिँ मोर देन 75% पेडियाट्रिक बच्चाहरूमा चाहिँ बढी देखिन्छ। नेक्स्ट, अघि मैले भने जस्तै त्यसलाई समग्रमा हेर्नुभयो भने चाहिँ सडन फिभर, अचानक फिभर आउँछ, त्यस पछाडि टाउको दुख्छ, लेथार्जी, अल्छी लाग्छ होइन, चेन्ज इन कन्सियसनेस। मेन फोकस चाहिँ किनकि ब्रेनमा इन्फेक्सन भएको कारणले गर्दाखेरि के हुन्छ, मेन्टल स्ट्याटसमा चेन्जेस आउँछ भने चाहिँ कन्सियसनेस कहिलेकाहीँ चाहिँ डिसओरिएन्टेसन हुन्छ कि अब म कहाँ छु, फिल्महरूमा हुन्छ नि याददास हराए जस्तै आदि कहाँ छ होइन, त्यस्तो उसलाई सम्झना चाहिँ हुँदैन, टाइमलेस पर्सनसँग चाहिँ उसलाई हुँदैन। त्यसपछि इरिटेबिलिटी, रेस्टलेसनेस देखिन्छ, कन्भल्सन ट्रेमर्सहरू देखिन सक्छ र कहिलेकाहीँ भमिटिङ र डाइरिया पनि हुन्छ। यसबाहेक पनि तपाईँहरूलाई अलिक कमन, हजुरलाई कतिको याद छ, पहिला हामीलाई फिभर हुने बित्तिकै तराईतिर बुवा आमाले चाहिँ चिन र यो टच गराउन लाउनुहुन्थ्यो होइन। सो त्यो भनेको चाहिँ के हो, नेक रिजिडिटी जुन अथवा नेक स्टिफनेस भनिन्छ, त्यो पनि मेनिन्जाइटिसमा देखिन्थ्यो। अब मेन फोकस भनेको चाहिँ हाम्रो प्रिभेन्सनमै हो। सो प्रिभेन्टिभमा चाहिँ एउटा अम्ब्रेला छ जसको अन्तर्गत धेरै कम्पोनेन्टहरू पर्छन्। मेन कम्पोनेन्ट हजुरहरूले भने जस्तै प्रिभेन्सनमा अघि धेरैजनाले एन्सर भन्नुभएको के थियो त, जेई भ्याक्सिन नै भन्नुभएको थियो, भ्याक्सिनेसन नै भन्नुभएको थियो। त्यो सँगसँगै मस्किटो कन्ट्रोलमा के गर्न सकिन्छ, फुल स्लिभ लुगा लाउन सकिन्छ होइन, मस्किटो नेट युज गर्न सकिन्छ, मस्किटो रिपेलेन्ट ओडोमसहरू अथवा के युज गर्न सकिएला। अरू चाहिँ जमेको पानीहरू चाहिँ नजिकै, घर नजिकैको जमेको पानीहरूलाई चाहिँ जम्न दिनु भएन र सकिन्छ भने चाहिँ पिग फार्मलाई घर बस्ने आफू बस्ने ठाउँभन्दा चाहिँ अलिक टाढा नै उसको चाहिँ त्यो गोठ चाहिँ हुनुपर्छ। अघि हजुरलाई कतिजनाले भनिसक्नुभयो, यो खोप चाहिँ 1 डोज दिइन्छ 12 महिनाको उमेरमा र यो सब क्युटेनसी दिइन्छ, यो चाहिँ दायाँ तिग्रामा दिन्छ र जेई भ्याक्सिनेसन चाहिँ केही कारणले 12 महिनामा दिन छुट्यो भने बच्चालाई चाहिँ 5 वर्षसम्म पनि दिन सकिन्छ। उसले नजिकको जहाँ स्वास्थ्य चौकी अथवा जहाँ
खोप लाउने स्थान छ, त्यहाँ गएर उहाँहरूले चाहिँ फ्रीमा पाउनुहुन्छ। त्यो छुटेको छ भने चाहिँ 12 महिना जानु पर्थ्यो भनेर चाहिँ घरमै बस्नु पर्दैन, छुटेको बच्चाले चाहिँ खोप लाउनु 5 वर्षसम्म लाउन मिल्छ। अब चाहिँ ज्यापनिज इन्सेफ्लाइटिसलाई गर्ने सर्भिलेन्सको नाम चाहिँ एक्युट इन्सेफ्लाइटिस सिन्ड्रोम भनिन्छ। एक्युट इन्सेफ्लाइटिस सिन्ड्रोम भनेको चाहिँ यो ठुलो अम्ब्रेला हो अघि जस्तै, तर त्यो पोखरीभित्र चाहिँ एक प्रकारको माछा चाहिँ ज्यापनिज इन्सेफ्लाइटिस हो। सो सबै एइएस जुन केस हामी रिपोर्ट गर्छौँ त्यो सबै जे हुनुपर्छ जरुरी छैन। त्यसमध्ये चाहिँ एउटा हामीले चाहिँ गर्ने कारण चाहिँ एइएस गर्ने कारण चाहिँ ज्यापनिज इन्सेफ्लाइटिस हो। यसको केस डेफिनेसन हुन्छ, जस्तै कोभिडको बेलामा कुन बिरामीले शङ्का गर्ने भनेर एउटा निश्चित एउटा केस डेफिनेसन बनाएको थियो। त्यसरी नै हरेक रोगको एउटा सिन्ड्रोमिक एप्रोच गर्ने बेलामा चाहिँ धेरै केसहरू चाहिँ नछुटोस् भनेको कारणले चाहिँ हामी भेग सिम्टम्सलाई लिन्छौँ। जस्तै ज्वरो आएको, अचानक ज्वरो आएको र चेन्ज इन मेन्टल स्ट्याटस भनिन्छ। त्यो भनेको चाहिँ कुनै यो चेन्ज इन मेन्टल स्ट्याटसको कुनै पनि एउटा सिम्टम्स मिल्यो भने चाहिँ त्यो चाहिँ एक्युट इन्सेफ्लाइटिस सिन्ड्रोम भनेर मान्नुपर्छ र तुरुन्त यसको जाँच चाहिँ गर्नुपर्ने हुन्छ, रिपोर्ट गर्नुपर्ने हुन्छ। र यो भएन भने फेरि केस भेटिँदैन। के आधारमा हामीले ज्यापनिज इन्सेफ्लाइटिस टेस्ट गर्ने ल्याबमा कन्फर्मेसन चाहिँ त्यसरी चाहिँ केस हराउन सक्छ। त्यही भएर चेन्ज इन मेन्टल स्टेटस भनेको चाहिँ कन्फ्युजन, डिसओरिएन्टेसन, कोमा र कन्भल्सनलाई लिएको, इनएबिलिटी टकलाई लिएको छ। र अर्को चाहिँ नयाँ अनसेट अफ सिजर अथवा कन्भल्सन हो, जसले चाहिँ एक्सक्लुडिङ सिजर, यो चाहिँ अब टेक्निकल वर्ड मैले युज गरेँ, सिम्पल फेब्रल सिजर भनिन्छ। यो चाहिँ सानो बच्चामा कहिलेकाहीँ धेरै ज्वरो आयो भने कम्पन आउँछ, त्यसलाई चाहिँ लिनु भएन फेरि है, एक्सक्लुडिङ त्यो केसलाई। Doctors immediately see, because JE can only be confirmed after laboratory diagnosis. जब तक lab test नहीं होगा, you cannot come to know whether. So all acute encephalitis cases, which definition is this? When the doctor sees, okay, fever with onset, and then he says, and little bit mental irritability, unconsciousness, and confusion, and any of that fits the category, he treats. But he says, okay, sample collect karo bhai inko. He has to be sent for JE sampling ke liye karo. Then the sample is collected, and then it comes to laboratory. Laboratory confirms it is JE or not. Otherwise, it is called as AES. अब यो हजुरहरूले अघि नै हामीले डिस्कस गरिसक्यो मच्छरले के कुन कुन रोग गराउन सक्छ, जुन सिमिल्यारिटी ज्यापनिज इन्सेफ्लाइटिससँग हुन सक्छ भनेर चाहिँ यो चाहिँ अलिक नेपालमा देखिने चाहिँ डेङ्गी हो हैन, तर यो पनि मलेरिया पनि हो र चिकनगुनिया र वेस्ट नाइल पनि अलिअलि चाहिँ फाटाफुटा अब देखिने थालेको पनि हामीले चाहिँ खबर पाइरहेछौँ। यो चाहिँ 2024 मा चाहिँ यो म्याप सबै निलो देख्नुभयो होला। यो निलो भनेको चाहिँ एइएस भनेको कुन कुन ठाउँबाट चाहिँ रिपोर्ट भयो। एइएस आएको मध्ये चाहिँ कतिवटा पोजिटिभ आयो भने चाहिँ रातो डटले देखाइरहेछ र कुन एरियामा हजुरले समग्र मैले के समराइज गरेँ भने यो स्लाइडलाई, किनकि लास्ट इयर नै सबभन्दा बढी केस फेटालिटी रेट पाएको थियो जुन चाहिँ 29% है। त्यो कारणले गर्दाखेरि चाहिँ कुन क्षेत्रमा केस बढी आउँदो रहेछ त, तराईकै क्षेत्र बढी देखिरहनु भएको छ होइन, तलको बोर्डर साइड अथवा तराई क्षेत्र र पहाड पनि छन्, हाम्रो काठमाडौँ पनि छ होइन। र यो पहिलो नम्बर डट भएको जहाँ देख्नुहुन्छ त्यो चाहिँ डेथ भएको, त्यो चाहिँ जहाँ केस आएको थियो त्यसमध्ये कतिवटा कुन ठाउँमा डेथ भयो भनेर चाहिँ देखिन्छ। अब यो वर्षको डेटा हेर्नु है, आजसम्म चाहिँ 34वटा जेई पोजिटिभ केसेसहरू छन्, त्यसमध्ये 3 जनाको जेई रिलेटेड कारणले नै डेथ भइसकेको छ र 5वटा प्रदेश एफेक्टेड भएको छ अहिलेसम्म आजको डेटसम्म। र हेर्नुभयो भने चाहिँ यो एज ग्रुप चाहिँ बढी चाहिँ 70% अफ द एज ग्रुप चाहिँ एडल्टमा छ। अघि मैले तपाईँहरू भनेको थिएँ बच्चामा चाहिँ कमन हो, तर हाम्रो भ्याक्सिनेसन प्रोग्रामले गर्दाखेरि चाहिँ बच्चामा यो ट्रेन्ड हेर्नुभयो भने बच्चाबाट सरेर अब ठुलोमा चाहिँ बढी देखिन थालेछ, किनकि बच्चाहरू त प्रोटेक्टेड भइसके भ्याक्सिनको कारणले होइन। सो हेर्नुभयो भने यो केसेसहरू चाहिँ बिस्तारै पूर्वबाट यो वर्ष चाहिँ अब केस पोजिटिभ आउने रेट हेर्नुभयो भने पूर्वबाट पश्चिम आउँदैछ। अब यो भन्नको अर्थ चाहिँ मच्छर यहाँदेखि यहाँ सर्दैछ भन्न खोजे होइन, तर त्यसरी नै देखिरहेछ यो केस पोजिटिभिटी चाहिँ यसपालि पूर्वदेखि नै पश्चिमतिर सरेको देखिन्छ। नेक्स्ट, I think all 3 deaths that have happened are not are above 15 years of age. Under 15 years, children are protected because of JE vaccine. All are 17, 39, 61 or something like that. So we'll give you details about. Okay, one is 49 years old, one is 17-year-old, and one is 74-year-old.
So it is happening in the higher age groups. Maybe that time there was no vaccine. One second, we'll give you the place also. If you can read it out. 1 second. Here. We can share the presentation and all the other details in email to all the participants. I think that is सिट्रेट गभर्मेन्टले निकालेको छ। अब हामीले And अहिलेसम्म it's not JE could be one, but they could also have heart problem and cancer problem. So that compounded and that could. Okay. ओके यसलाई चाहिँ अब मैले समराइज गर्न खोजेँ। अहिलेसम्म चाहिँ हालसम्म WHO केमा इन्भल्भ छ, जेईको लागि चाहिँ प्रिपेयरिङको लागि के गरेका छ र गभर्मेन्टकै कोअर्डिनेसनमा हामीले सँगै के गरेका छौँ भन्दाखेरि चाहिँ प्रोग्रेस दिँदाखेरि चाहिँ तपाईँहरूलाई हामीले चाहिँ जे कुन एरिया चाहिँ रिस्कमा छ भनेर चाहिँ म्यापिङ गरेका छौँ। त्यो के आधारमा गरेका छौँ भन्दाखेरि चाहिँ विगतका 3-4 वर्षका डेटाहरू हेरेर कुन एरियाबाट बढी केस आउँदो रहेछ र त्यहाँको भूगोल कस्तो छ अथवा त्यहाँको एरिया कस्तो छ भनेर चाहिँ रिस्क म्यापिङ गरेका छौँ। अर्को चाहिँ टेक्निकल सपोर्ट फर रिसेन्टली हामी 10 वर्ष अगाडि नै हाम्रो गाइडलाइनहरू बनाएको थियो। नेसनल गाइडलाइन जेईको लागि थिएन होइन, स्पेसिफिकली डिजिज स्पेसिफिक थिएन, जुन सरले देखाइरहनु भएको छ होइन। सो अहिले चाहिँ यो हामीले यो चाहिँ नयाँ पर्यटन महाशाखाले चाहिँ यो वर्ष चाहिँ भर्खरै AES अथवा /जेई सर्भिलेन्स म्यानुअल भन्ने चाहिँ यो किताबको नाम जुन चाहिँ 2025मा इन्डोर्स भएको छ र यो सँगसँगै पहिलो पटक चाहिँ सर्भिलेन्स मात्र नभएर किनकि मृत्यु दर धेरै देखेको कारणले गर्दाखेरि चाहिँ हामीले क्लिनिकल म्यानेजमेन्ट प्रोटोकल फर AES जेई भनेर पनि एउटा यो चाहिँ मोर फोकस क्लिनिसियन र हेल्थ केयर वर्करहरूलाई चाहिँ डेथ रोक्नलाई चाहिँ अथवा डेथलाई प्रिभेन्ट गर्नलाई चाहिँ फोकस गरेर यो चाहिँ एउटा प्रोटोकल पनि बनाएको छ र त्यो सँगसँगै हामीले बेला बखत चाहिँ इन्टरनेसनल एक्सपर्टहरूलाई पनि बोलाएर एसेसमेन्टहरू गर्ने गरेका छौँ। फिल्डमा के कारणले नेपालमा बढी देखिन्छ, कुन एरियामा बढी देखिन्छ भनेर पनि हामीले यो चाहिँ गरिरहेको हुन्छौँ। र टेक्निकल सपोर्ट टु जेई टास्क फोर्स, अब यो चाहिँ जेई टास्क फोर्स भनेको चाहिँ आरआरटी आरआरसी त सुन्नु भएको छ होइन, स्वास्थ्यमा त यो जुन छ त्यो त्यसमा चाहिँ अब उहाँहरूले समग्र सबै डिजिजहरूलाई देख्नुहुन्छ। तर जेईको लागि नै भएर चाहिँ एउटा ग्रुप फर्म भएको छ जुन चाहिँ WHO को आफ्नै युनिटभित्र पनि विभिन्न इमर्जेन्सी युनिट CDS युनिट जुन छन् उहाँहरूले हामी छौँ भने चाहिँ सँगसँगै गभर्मेन्टका पनि त्यो काउन्टर पार्टहरू चाहिँ हामी यसमा छौँ र कम्युनिकेसन टिम पनि यसमा हुनुहुन्छ। र सँगसँगै ट्रेनिङ अहिलेको लागि चाहिँ हाम्रो क्लिनिकल केस म्यानेजमेन्टलाई चाहिँ अलिक बढी जोड दिएका छौँ किनकि सर्भिलेन्समा केसहरू त आइरहेछन्, सर्भिलेन्स राम्रै छ तर डेथ रोक्नको लागि चाहिँ यो हामीले छोटो समयमा कसरी सबै हस्पिटलमा रिच गर्न सक्छौँ भनेर चाहिँ AES क्लिनिकल म्यानेजमेन्टको लागि चाहिँ अहिले ओरिएन्टेसन ट्रेनिङहरू चाहिँ नेपालभरि नै सबै हाई रिस्क एरियामा चाहिँ मोर फोकस भएर चाहिँ हस्पिटलहरूमा चाहिँ खास गरी इमर्जेन्सीको आइसियुको मेडिसिन पेडियाट्रिक वार्डहरूको चाहिँ स्टाफहरूलाई चाहिँ हामीले ट्रेनिङ गर्दैछौँ। र नेक्स्ट हामीले गरेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा फिल्ड एसेसमेन्ट गरेको छौँ। कम्युनिटी बेस भनेको चाहिँ रिस्क म्यापिङको सँगसँगै हामीले चाहिँ कम्युनिटीमा जेईको रोग बारेमा कतिको थाहा छ, अवेरनेसको बारेमा कतिको उहाँहरूलाई थाहा भएको चाहिँ कुराहरू चाहिँ हामीले एसेसमेन्ट गरेर यो चाहिँ कहिले गऱ्यौँ भन्दाखेरि जस्ट यो जुन जेईको पिक सिजन हुन्छ जुनभन्दा अगाडि नै हामीले यो चाहिँ कम्प्लिट गरिसकेका थियौँ। र अहिलेलाई चाहिँ हामीले चाहिँ कम्युनिटीको स्तरमा पनि गएर चाहिँ स्वास्थ्य संस्था मात्रै नभएर कम्युनिटीमा चाहिँ फिमेल हेल्थ कम्युनिटी हेल्थ भोलिन्टियर्स जुन स्वयंसेविका दिदीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले चाहिँ एक प्रकारको चाहिँ उहाँहरूले बुझ्न सक्ने सिम्प्लिफाई वेमा चाहिँ जेई भने के हो, जेई कसरी सर्छ भनेर चाहिँ उहाँहरूलाई पनि हामीले ट्रेनिङ गराइरहेका छौँ। So we as WHO in Nepal or in any other country, what do we bring on the table? What is our role? Our role is if there is like JEI is coming, we immediately do mapping and we tell them, okay, these are the high risk based on your vaccination, based on disease, based on disease in India, border districts, etc. We bring in the technical knowledge, the best knowledge that is possible around the world or in the Southeast Asia region or best from the country. We engage with high level institutions here within the country, with researchers, with expert bodies. We bring them together to discuss, to talk about how we need to take the program forward. WHO's key role is also to do field assessment. There was one case the two cases that have happened in Kosi. Within 24 hours, Dr. Sonia and the team were there. They just went to that Kosi Chhapa area and they were there for 7 days trying to get everybody together, the municipality staff, the district staff, all together to make sure that
investigation was being done absolutely technically so that we don't leave any gaps. Fourth, training, of course. Anything happens now, this also is part of our training. We train health staff, we train the doctors. As we talk, more than 1,500, 1,800 doctors have been trained right now on JE clinical management and dengue management. That again, our teams across the country are doing that. We also send people, the top experts from here or the country staff members abroad, some for studies, sometimes to understand in big meetings, workshops to understand what is going on in JE or other surveillance diseases. WHO brings expertise in getting the best IEC material or job aids or any tools that are required by the country to increase the awareness. Important is here is your role. We bring all this, but nobody will be too much interested to hear what we want to say. We are not the face. You are the face. The health department is the face. The people, our mayors, our politicians, they are the face. And you are the biggest pillar which I feel. Create awareness. We have seen, can you please explain that even in Jhapa, where there were 2 cases that have happened very recently, she comes back and says, sir, people are not aware about this JE. They don't know. Full sleeves pehna, they don't know. They don't know if, so awareness is lacking. We need to create this awareness, and only by wearing full sleeve clothes, staying under the bed net, under the mosquito net, and just putting some repellents can put the disease away. Now you cannot take the pigs to another country, You can't take the pigs outside. That's that person's living. He is earning because of pigs, or he is earning because of hens or birds. You cannot ask him to business band kar do. Not possible. But what you can say is you can at least ask him to take preventive measures. So idea is that WHO here, we are trying our best that every season, the curve that Sonia showed, each year July to October it goes up. Then again July to, this year also it has just started, but it has started in August. Yes. Now, we want to see less deaths, we want to see no deaths, we want to see no disease, but this problem is not a health department problem. I would want Rahul to just touch base on it. If in Nepal you can say, this is not a health department's problem. If you could just elaborate on that. Why I am saying that, he'll tell you. Animal department has to deal with animals, no? About pigs and everything else. Vector and other departments have to deal with mosquito. There is another department, water and sanitation, has to deal with water. That stagnation is not there. Health department has to deal with the health part. So it is not one department approach. Everybody has to come together to make sure that we deal with menace called as Japanese encephalitis. Yes, Sonia. आउटब्रेक कुन बेला भन्ने कुन महामारी त्यो क्षेत्रमा भाषा घोषणा गर्ने भन्ने चाहिँ एउटा यो डिफरेन्सिएसन बनेको छ। यो चाहिँ हाम्रो केही आधार के म्यानुअल आधार चाहिँ त्यहाँ नेसनल गाइडलाइनकै आधारमा हो र यसमा के लेखेको छ भन्दाखेरि कुनै पनि एउटा वार्डभित्र चाहिँ 14 दिनभित्र चाहिँ 2टा बिरामी देखिन्छन् पोजिटिभ केस ज्यापनिज इन्सेफेलाइटिसको 2टा पोजिटिभ देखिन्छन् भने चाहिँ एउटै वार्डभित्र अथवा त्यही पालिकाको एडजोइनिङ वार्ड नजिकैको वार्ड टाँसेकै वार्डहरुमा चाहिँ देखिएको छ 2टा केस देखिएको छ 14 दिनभित्र। तर के को 14 दिनभित्र भने बुझ्नु होला। 14 दिन भनेको चाहिँ ज्वरो सुरु भएको त्यो बिरामी भएको दिनदेखि चाहिँ एउटा बिरामी र अर्को बिरामीको पोजिटिभ आउने बिचमा चाहिँ उसको फिभरको अनसेटको डेट चाहिँ हेर्नुभयो भने चाहिँ 14 दिनभित्र पर्छ भने चाहिँ त्यो क्षेत्रलाई चाहिँ त्यो पालिकाले चाहिँ आउटब्रेक मानिन्छ। त्यो अहिले चाहिँ हामी पालिका स्तरमा पनि नगएर वार्डको लेभलमा गएको छौँ आउटब्रेकलाई बुझ्नलाई। अरू जिल्ला जस्तो छैन है। यो चाहिँ डायग्रामेटिकमै वेमा देखाउनलाई चाहिँ आउटब्रेकमा चाहिँ हाम्रो के एक्सन हुन्छ र यसमा तपाईहरुको भूमिका कहाँनिर चाहिँ जोडिएको छ भन्दाखेरि चाहिँ यसलाई फर्दर हाम्रो डाक्टर पासाङले पनि एक्सप्लेन गर्नुहुन्छ र यो स्लाइड मेरो चाहिँ लास्ट स्लाइड हो। यो यसमा हेर्नुभयो भने चाहिँ हाम्रो धेरैवटा क्षेत्रमा तपाईहरुको सपोर्ट चाहिन्छ, तर खास गरी चाहिँ हाम्रो रिस्क कम्युनिकेसनमा चाहिँ तपाईहरुको ठूलो भूमिका यसको चाहिँ हामीलाई
एकदमै इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि चाहिँ किन अवेरनेसदेखि लिएर यो प्रिभेन्सनमा सबैमा चाहिँ तपाईँहरूको यो भूमिका चाहिँ यसमा जोड्ने कारणले गर्दाखेरि अब योभन्दा अगाडिको सेसन चाहिँ हजुरहरूको रोल के हुनसक्छ भन्दा चाहिँ अझै विस्तृत पारिदिनलाई चाहिँ म डाक्टर पासाङलाई दिन चाहन्छु। साउन भदौ असोजमा चाहिँ हामीले कसरी चाहिँ हजुरहरूको सहयोगबाट कसरी नेपाल सरकारले आगामी दिनहरूमा चाहिँ का बिरामीहरू नहोस् भन्ने उद्देश्य राखेर कसरी हामीले अवेरनेस गर्न सक्छौँ र यसमा हजुरको भूमिका ब्रिफली के हुनसक्छ हामी सरस्वती राखेका छौँ। त्यसमा सल्लाह दिनु होला। नम्बर 1 चाहिँ हामीले चाहिँ पब्लिक अवेरनेस रेज गर्नु छ। यसमा के भन्दाखेरि नम्बर 1 चाहिँ जेई कसरी हुन्छ, जेईका कारणहरू के हुन्, यसका लक्षणहरू एकदम ब्रिफमा लक्षणहरू के हुनसक्छ र यो कसरी सर्छ र यसमा चाहिँ रिस्क ग्रुप के हो र प्रिभेन्टिभ मेजर्स के हो जुन हामी छलफल यसमा हजुरले बढी ध्यान दिनु होला। र सँगसँगै यसमा चाहिँ हामीले खोजेको चाहिँ यदि जेईका लक्षणहरू देखा पर्यो भने हामीले चाहिँ जेईका लक्षणहरू देखा पर्यो भने हामी हाम्रो चाहिँ नजिकको स्वास्थ्य संस्थामा तुरुन्तै होइन तपाईँको चाहिँ भिजिट गर्ने र समयमा नै जेईको डिटेक्सन होस् भन्नको लागि चाहिँ प्रमोट हेल्थ सिकिङ बिहेभियर नम्बर 2 छ। नम्बर अर्को चाहिँ मोस्ट इम्पोर्टेन्ट हामीले थाहा पायौँ जापानिज इन्केफलाइटिस रोग मलाई लाग्यो भने मबाट चाहिँ उहाँलाई सर्दैन। जापानिज इन्केफलाइटिस यदि मलाई भयो भने जस्तै म चाहिँ मेरो घर नजिक चाहिँ धानखेत छ र मेरो घर नजिकै म बुङ्गुर पनि पाल्छु र मेरो घर नजिकै हाँस पनि छ। एकदम टिपिकल इक्जाम्पल देख्दैछु मैले फिल्ड इन्भेस्टिगेसन भने मलाई जापानिज इन्केफलाइटिस भयो र म छिमेकीको घरमा गएर 1-2 दिन बसेँ भने मलाई पनि टोक्छ मच्छरले तर त्यो मच्छरबाट उहाँलाई त्यो रोग सर्दैन। भनेको जेई चाहिँ एउटा व्यक्तिलाई भएपछि त्यो व्यक्तिबाट अर्को व्यक्तिमा जेई सर्दैन होइन। त्यस कारणले चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ भ्याक्सिनेसन प्रोग्राम हो जेई प्रिभेन्सनको लागि चाहिँ होइन। त्यस कारणले चाहिँ हामीले जेई भ्याक्सिनको बढी प्रमोट गर्नुपर्ने हुन्छ। कसरी भन्दा यसको चाहिँ महत्त्व के छ, यो एकदमै सेफ भ्याक्सिन हो र यो चाहिँ नेपाल सरकारको उपलब्धतामा फ्रीली पाइन्छ भनेर खोप केन्द्रमा पाइन्छ भनेर भन्नु पऱ्यो। र सँगसँगै हामीले चाहिँ जेईको स्टोरिजहरू सकिन्छ भने स्टोरिज फ्रम कम्युनिटिज र जुन कम्युनिटीमा चाहिँ भ्याक्सिनेसन प्रोग्राम एकदमै राम्रो छ र भ्याक्सिन राम्रो भएको नगरपालिका होइन समुदायहरूको चाहिँ एक्जाम्पल दिएर अरू समुदायमा जहाँ जेईको बिरामी देखा पर्दा छन् त्यसमा हामीले चाहिँ प्रोत्साहन गर्नुपर्ने हुन्छ। र अर्को सँगसँगै मोस्ट इम्पोर्टेन्ट चाहिँ हाम्रो मिसइन्फर्मेसन समुदायबाट आउने कम्युनिटीबाट आउने मिसइन्फर्मेसनलाई चाहिँ कसरी करेक्सन गर्ने र्युमरहरूलाई भनेर विशेष गरेर जेई भ्याक्सिनको लागि र सँगसँगै यदि केही गरी चाहिँ हजुरको चाहिँ भ्याक्सिनेसनको आवश्यकता भयो भने कहाँ जाने र मेडिकल सहयोगको लागि कुन ठाउँमा जान ठिक हुन्छ भनेर पनि हजुरकोबाट चाहिँ सहयोग भयो भने राम्रो हुन्छ। र अर्को पोइन्ट चाहिँ एडभोकेट फर कम्युनिटी एक्सन जस्तै कम्युनिटीमा अघि पनि हामीले कुरा गऱ्यौँ कम्युनिटी लेड जेई प्रिभेन्टिभ मेजर्स जस्तै कुन समुदायमा चाहिँ जेई नहोस् भनेर जेईका प्रिभेन्टिभ कुराहरू भइरहेको छन् जस्तै क्लिनिङ स्ट्यान्डर्ड वाटर बेड नेट किपिङ पिग एन्ड डग अवे फ्रम हाउस होल्ड यो कुराहरू हजुरले सेयर गरिदिनु होला। र सँगसँगै समुदायका लोकल लिडर्स र स्कुलमा चाहिँ यो भ्याक्सिनेसन ड्राइभ सम्बन्धी कुरा गरिदिने जेई रोग सम्बन्धी कुरा चर्चा गरिदिने र नेसनल मेसेजहरूलाई जेई प्रिभेन्सन मेसेजहरूलाई लोकल भाषामा चाहिँ डिसिमिनेट गर्ने कम्युनिटी न्युज पेपरमा सोसियल मिडियामा चाहिँ र सँगसँगै मोस्ट इम्पोर्टेन्ट चाहिँ आउटब्रेक भएको बेला यदि कुनै ठाउँमा आउटब्रेक भयो भने चाहिँ हजुरहरूले चाहिँ उपयुक्त र एकदम आधिकारिक इन्फर्मेसन दिएर चाहिँ बिरामीहरूलाई कुन ठाउँमा खोप लाउने र मेडिकल हेल्थको लागि कहाँ जाने भन्ने कुरामा चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। थ्याङ्क यू। धन्यवाद डाक्टर पासाङ। र यो 2टा स्लाइड चाहिँ हजुरहरूलाई नै अब फर्दर डिस्कसनको लागि चाहिँ म यो फ्लोर ओपन गर्न चाहन्छु र छिरिङजीलाई म हेर्न चाहन्छु। Thank you, Dr. Sonia, Dr. Pasan. एकदम कम्प्रिहेन्सिभ र इन्साइटफुल प्रेजेन्टेसनको लागि आई थिङ्क हाम्रो साथीहरूसँगै मैले पनि धेरै कुराहरू सिकेँ आज जेईको बारेमा र इम्पोर्टेन्स अफ कम्युनिकेसन स्पेसली अन जेई। सो हजुरहरूको द फ्लोर इज ओपन एनीबडी वान्ट्स टु सेयर आइडियाज कमेन्ट्स सजेसन्स अन बेसिकली जेई कम्युनिटी लेभलमा अवेरनेस कसरी बढाउनुपर्छ अरू केही स्ट्राटेजिजहरू छ भने र तपाईँहरूले WHO को साइडबाट चाहिँ जर्नलिस्टहरूको लागि युजफुल हुन सक्ने इन्फर्मेसन कसरी डिसेमिनेट गर्दा हुन्छ टिप्स आइडियाज यु क्यान फ्रिली डिस्कस।
एम्प्लिफाइङ हर्समा टी हुने हो, वेडिङ बर्ड्सहरू पपुलर हुने हो, त्यो चाहिँ एम्प्लिफाइङ हर्स हुने हो, लामखुट्टेले उनीहरूलाई टोकेर भाइरस लिएर आउने हो, व्यक्तिलाई टोकेपछि जापानिज एन्सेफ्लाइटिस हुने हो। तर जापानिज एन्सेफ्लाइटिस भएको व्यक्तिमा चाहिँ जुन भाइरल लोड हुन्छ त्यो भाइरलमा चाहिँ एकदमै कम हुनाले चाहिँ व्यक्तिबाट व्यक्तिमा चाहिँ मस्किटोले अथवा लामखुट्टेले सार्ने भयो। त्यही भएर चाहिँ हामीले चाहिँ ह्युमनलाई चाहिँ रोग लाग्ने हो तर डेड